हेलो नमस्ते सबैजनालाई। आज मेरो यो फर्स्ट क्लास हो। म आज फन्डामेन्टल तर्फबाट रेजिस्टेन्स, इन्डक्टेन्स र क्यापेसिटेन्सको बारेमा केही जेनरल नलेजहरू म सेयर गर्छु। भिडियो अन्तिमसम्म हेरिदिनु होला। अगर तपाईलाई मन परेमा लाइक र सब्स्क्राइब पनि गरिदिनु होला। अब रेजिस्टेन्स, इन्डक्टेन्स र क्यापेसिटेन्स तर्फबाट म पहिलो टपिक रेजिस्टेन्सको बारेमा केही भन्न चाहन्छु, केही सेयर गर्छु। रेजिस्टेन्स, the physical property of substance because of which it opposes the flow of current, that is flow of electron in the electric circuit, and its symbol is R and its unit is ohm. भन्यो के हो भने कुनै पनि सब्स्टेन्सको यस्तो फिजिकल प्रोपर्टी हो, यस्तो त्यसको नेचर हो जसले फ्लो अफ करेन्टलाई, करेन्ट त्यहाँबाट जुन पास हुन्छ त्योबाट त्यो फ्लो अफ करेन्टलाई उसले अपोज गर्न खोज्छ, उसले रेजिस्ट गर्छ, उसले फ्लो हुन दिँदैन वा पार्शियली फ्लो हुन दिन्छ। त्यसैलाई रेजिस्टेन्स भनिन्छ। यसको सिम्बल आर र युनिट ओहम हो। रेजिस्टेन्स मेनली चारवटा कुरामा डिपेन्ड हुन्छ, जसमध्ये पहिलो कुरा लेन्थ हो। रेजिस्टेन्स इज डाइरेक्टली प्रोपोर्सनल टु लेन्थ। यसलाई सिम्बोलिकली आर इज डाइरेक्टली प्रोपोर्सनल टु लेन्थ, हामी यल मानौँ यसलाई। रेजिस्टेन्स इज इन्भर्सली प्रोपोर्सनल टु क्रस सेक्सनल एरिया अफ मेटेरियल भनेपछि एरियादेखि यो इन्भर्सली प्रोपोर्सनल हुन्छ। एरिया बढ्यो भने रेजिस्टेन्स घट्छ, त्यही भनेको इन्भर्सली प्रोपोर्सनल हो। लेन्थ बढ्यो भने रेजिस्टेन्स बढ्छ, त्यही भनेको हाम्रो डाइरेक्टली प्रोपोर्सनललाई भनिन्छ। रेजिस्टेन्स अल्सो डिपेन्ड अपन रेजिस्टिभिटी अफ द मेटेरियल एन्ड इट इज डाइरेक्टली प्रोपोर्सनल भनेको रेजिस्टेन्स कुनै पनि मेटेरियलको रेजिस्टिभिटीमा पनि डिपेन्ड गर्छ र रेजिस्टिभिटी जुन मेटेरियलको जति धेरै हुन्छ त्यति धेरै त्यसको रेजिस्टेन्स हुन्छ र जति लो हुन्छ त्यति कम त्यसको रेजिस्टेन्स हुन्छ। यो रेजिस्टिभिटी एकदम इम्पोर्टेन्ट कुरा हो। यो रेजिस्टिभिटीको बारेमा अझ म भन्छु। यो रेजिस्टिभिटी मेटेरियल अनुसार फरक हुन्छ। इट डज नट डिपेन्ड अपन लेन्थ अर एरिया अफ द मेटेरियल, इट डिपेन्ड अपन द नेचर एन्ड द टाइप अफ द मेटेरियल। यसको बारेमा पनि हामी फेरि हेरौँला। अनि त्यसपछि रेजिस्टर एन्ड रेजिस्टेन्सको कुरा आयो। रेजिस्टर भनेको एउटा इलेक्ट्रिकल कम्पोनेन्ट हो। तपाईले हेर्नुभयो होला, जस्तो यस्तो तपाईको एउटा डिफ्रेन्ट कलर कोडिङमा, अझ यो डिफ्रेन्ट कलर कोडिङमा तपाईले इलेक्ट्रोनिक बोर्डहरुमा हेर्नुभयो होला। यसको एउटा फिक्स एमाउन्ट हुन्छ। यो कलर कोड अनुसारले, यो जति कोड छ अनुसारले यसको फिक्स एमाउन्टको हुन्छ, चाहे 1 ओम होस् वा 10 ओम होस्। यो कम्पोनेन्टलाई टु वे कम्पोनेन्ट हुन्छ। यो यसको पोजिटिभ र नेगेटिभ भन्ने हुँदैन, जताबाट जोड्दा नि हुन्छ। यो कम्पोनेन्टलाई रेजिस्टर भनिन्छ। रेजिस्टर इज अ इलेक्ट्रिकल कम्पोनेन्ट विथ अ प्रिडिटरमाइन्ड इलेक्ट्रिकल रेजिस्टेन्स भनेको पहिल्यै थाहा भएको रेजिस्टेन्सको भ्यालु हुन्छ त्यसमा। ठीक छ। अब हामी नेक्स्ट टपिक हेरौँ। व्हाट इज रेजिस्टिभिटी? रेजिस्टिभिटी एउटा इलेक्ट्रिकल रेजिस्टेन्स अफ अ कन्डक्टर अफ युनिट क्रस सेक्सनल एरिया एन्ड युनिट लेन्थ भनेको कुनै पनि कन्डक्टर होस् या कुनै मेटेरियल, यसलाई भनौँ मेटेरियल, यो कन्डक्टर, सेमी कन्डक्टर, इन्सुलेटर जे पनि हुन सक्छ। त्यसलाई त्यसको युनिट वेट र युनिट क्रस सेक्सनल एरिया र युनिट लेन्थ लिएर त्यसमा इलेक्ट्रिक करेन्ट र भोल्टेजको अनुसारले फ्लो गराएर त्यसले कतिको रेजिस्टेन्स अफर गर्छ र त्यसैलाई नै रेजिस्टिभिटी भनिन्छ। यो एउटा प्रोपोर्सनालिटी कन्स्ट्यान्ट पनि हो। जस्तो हामीलाई पहिले थाहा छ आर इज डाइरेक्टली प्रोपोर्सनल टु एल, आर इज इन्भर्सली प्रोपोर्सनल टु 1/a। यो भनेपछि हामी के लेख्न सक्छौँ? आर इज L/a हुन्छ। यसलाई इक्वल टु गर्दाखेरि यो प्रोपोर्सनालिटी कन्स्ट्यान्ट रो भनेको रेजिस्टिभिटी हुन्छ इन्टु L/a हुन्छ। यसैलाई रेजिस्टिभिटी भनिन्छ। रेजिस्टिभिटी डज नट डिपेन्ड अपन लेन्थ एन्ड एरिया। यो एकदम ध्यान दिनु होला, यो क्वेसन धेरै सोधिरहेको हुन्छ। इट डिपेन्ड्स अपन द नेचर एन्ड टाइप एन्ड द टेम्परेचर अफ द मेटेरियल। यो टेम्परेचरसँग पनि इन्फ्लुएन्स हुन्छ
यसलाई रोले डिनोट गरिन्छ। यहाँ बुकहरुमा यस्तो लेख्न पाइन्छ। हामीले यो जुन रो लेखेको छु यो पनि सेम हो। यसलाई ओहम मिटरमा नापिन्छ है। रेजिस्टिभिटीको बारेमा बुझ्नुभयो होला। अब हामी अर्को नेक्स्ट तिर लाग्छौं कि रेजिस्टेन्स क्याल्कुलेट कसरी गर्ने। जस्तो कुनै पनि एउटा अब्जेक्टको लेन्थ दिएको छ, एरिया क्रस सेक्सनल एरिया दिएको छ। सबभन्दा पहिला यो बुझौँ कि क्रस सेक्सनल एरिया भनेको के हो। जस्तो करेन्ट यहाँबाट फ्लो भइरहेछ भने यसरी यो लाइनमा करेन्ट आई मानौ यहाँबाट फ्लो भइरहेछ भने यो यसरी फ्लो हुन्छ। यो लाइनबाट फ्लो हुँदाखेरि यो कुन लेन्थमा फ्लो भयो हेर्नु है। यो ध्यान दिनु होला। यो लेन्थमा यो फ्लो भयो र यसको जुन कन्ट्याक्ट छ, जुन जहाँबाट इन्ट्री गर्यो, यहाँबाट यो जुन इन्ट्री गरिरहेछ यसको क्रस सेक्सनल एरिया भनेको यसको एरिया हुन्छ हाम्रो। यो अब्जेक्टको एरिया हुन्छ। सेम वेमा यसको यो एरिया हुन्छ अगर करेन्ट यहाँबाट इन्ट्री गरिरहेछ भने। बुझ्नुभयो। अब यसको एरिया कसरी निकालिन्छ। यसको कि त तपाईको यो सिलिन्ड्रिकल अब्जेक्ट भयो, यो तपाईको रेक्टेंगुलर अब्जेक्ट भयो। यसको तपाईको डाइमेन्सन दिएको अनुसारले, जस्तो यसको डाइमेन्सन a, यसको b र यसको लेन्थ तपाईको l दिएको छ भने यसको क्रस सेक्सनल एरिया कति हुन जान्छ a इन्टु b रेक्टेंगल अनुसारले। यसको के हुन्छ एरिया a भनेको पाई d²/4 जुन सर्कलको एरिया हो। रेडियस दिएको छ भने पाई r² पनि हुन्छ, किनभने हामीलाई थाहा छ r = d/2 हुन्छ। यहीबाट यो फर्मुला आएको हुन्छ। अब यसमा तपाईलाई दुई तीन टाइपले क्वेशनहरु आउन सक्छ। तपाईलाई हाम्रो मेन फर्मुला के हो, r = रो इन्टु l/a। तपाईलाई r दिन सक्छ, l दिन सक्छ, l दिन सक्छ, a दिन सक्छ। तपाईलाई रो निकाल्न भन्छ वा यही चारवटामा तपाईलाई कमसे कम भ्यालु निकाल्नलाई, कुनै एउटा भ्यालु निकाल्नलाई तीनवटा भ्यालु दिएको हुन्छ है। यो बुझ्नु होला। सेम वेमा यहाँ पनि r = रो l/a गर्दाखेरि हाम्रो के आउँछ, रो हाम्रो दिएको हुन्छ वा रो नदिँदाखेरि तपाईको रेजिस्टेन्स दिनुपर्छ, नभए अलि गाह्रै हुन्छ निकाल्न। अनि लेन्थ भनेको यो l भइहाल्यो, एरिया भनेको हाम्रो a इन्टु b हुन जान्छ। सेम वेमा यहाँ पनि r = रो इन्टु l/पाई d²/4 हुन्छ। यसलाई क्याल्कुलेसन गर्नुभयो भने तपाईको रेजिस्टेन्स आइहाल्छ। यो सिम्पल क्याल्कुलेसन हो। यसमा मलाई जहाँसम्म लाग्छ तपाईलाई गाह्रो नपर्ला। ठीक छ। अब रेजिस्टेन्स रेजिस्टिभिटीको कुरा गर्दाखेरि कन्डक्टेन्स भन्ने पनि हामीले छुटाउनु हुँदैन। त्यहाँबाट पनि धेरै क्वेशनहरु सोधिरा हुन्छ। हेरौँ, हामीसँग क्वेशन छ व्हाट इज कन्डक्टेन्स एन्ड कन्डक्टिभिटी। सिम्पल वेमा के छ भने अघि रेजिस्टेन्सको बारेमा हामीले के भनेको थियौं, यो यस्तो प्रोपर्टी हो सब्स्टान्सको जसले करेन्टलाई अपोज गर्न खोज्छ, रेजिस्ट गर्न खोज्छ, भनेको ब्लक गर्न खोज्छ। सेम वेमा कन्डक्टेन्स भनेको के हो, यसको नामले पनि अलिकति यसलाई रिजोल्युट गर्छ। कन्डक्टेन्स भनेको कतिको कन्डक्ट गर्न सक्छ त्यसले, त्यसको त्यो क्षमतालाई, त्यसले इलेक्ट्रिकल करेन्टलाई कति कन्डक्ट गर्न सक्छ त्यो क्षमतालाई त्यसको कन्डक्टेन्स भनिन्छ। र सिम्पल वेमा हामीलाई सबतिर सजिलो हुने गरी रेसिप्रोकल अफ रेजिस्टेन्स भनेको 1/r इज कल्ड कन्डक्टेन्स एन्ड द रेसिप्रोकल अफ रेजिस्टिभिटी इज कल्ड कन्डक्टिभिटी। सिम्पल वेमा है। यसलाई यसरी नै याद गर्नु होला, सजिलो हुन्छ। युनिट अफ कन्डक्टेन्स भनेको ठ्याक्कै ओहमको उल्टो mho हुन्छ। यसको साइन पनि ओहमको उल्टो साइन हुन्छ र यसलाई g बाट डोनेट गरिन्छ।
सेम वेमा कन्डक्टिभिटीको युनिट सिमेन्स पर मिटर हुन्छ। यो प्रायः जसो ठाउँमा दिएको पनि हुन्छ। यो सिमेन्स पर मिटरमा दिएको छ भने बुझ्नु होला त्यो कन्डक्टिभिटीको भ्यालु हो, चाहे एमएचओ पर मिटरमा पनि दिन सकिन्छ। इट इज डिनोटेड बाई सिग्मा। तपाईलाई मानौ कुनै पनि वस्तुको अब R इक्वल टु रो L बाई A हुन्छ भने कन्डक्टेन्स G इक्वल टु कति हुन्छ 1 बाई R भनेको 1 बाई रो इन्टु L बाई A। यो A माथि जान्छ 1 बाई रो इन्टु A बाई L हुन्छ र यो हामीलाई थाहा छ 1 बाई रो इक्वल टु हाम्रो के हुने भयो सिग्मा। यहाँ कन्डक्टिभिटी 1 बाई रो भनेको सिग्मा इन्टु A बाई L हुन्छ। सेम वेमा सिग्मा कन्डक्टिभिटी डज नट डिपेन्ड अपन लेन्थ और एरिया है त। यो रेजिस्टिभिटी अनुसार रेजिस्टिभिटी जस्तै यो पनि लेन्थ और एरियामा अहिले सरी यो तपाईले नदेखिएला पनि conductivity like as resistivity does not depend on length or area। यसलाई ध्यानमा राख्नु होला। कन्डक्टिभिटी कसरी निकाल्ने यो फर्मुला याद गर्नु होला र यो 1 बाई रो इक्वल टु यो सिग्मा हुन्छ भने यो कुरा ध्यान भयो भने जस्ट एउटा कुरा के ध्यान दिनु भनेको रेसिप्रोकल अफ रेजिस्टेन्स। कुनै पनि चीजको अगर A छ भने यसको रेसिप्रोकल 1 बाई A हुन्छ। सेम वेमा यति भएपछि तपाईले कन्डक्टेन्स र कन्डक्टिभिटीको क्वेशनहरु गर्न सक्नुहुन्छ। त्यसपछि हाउ द रेजिस्टेन्स डिपेन्ड अपन टेम्परेचर। हामीले रेजिस्टिभिटी टेम्परेचरमा डिपेन्ड हुन्छ भन्ने कुरा गरेका थियौं। यसमा के हुन्छ भने द चेन्ज इन इलेक्ट्रिकल रेजिस्टेन्स of any substance due to temperature mainly depends upon 3 factors। the value of resistance at initial temperature भनेको कुनै पनि T नट मानौ इनिशियल टेम्परेचर T नट छ भने त्यतिखेरको रेजिस्टेन्स R1 छ भने यो दुईटामा डिपेन्ड गर्छ। द राइज अफ टेम्परेचर यो T1 बाट कति गयो T2 मा गयो वा मानौ 10 डिग्रीमा थियो 15 डिग्रीमा गयो सेल्सियस यसमा डिपेन्ड गर्छ। एन्ड टेम्परेचर कोएफिसिएन्ट अफ द रेजिस्टेन्स टेम्परेचर कोएफिसिएन्ट पनि हुन्छ यसलाई अल्फा नटले डिनोट गरिन्छ। टेम्परेचर कोएफिसिएन्ट भनेको के हो भने टेम्परेचर कोएफिसिएन्ट अफ रेजिस्टेन्स इज द मेजर अफ चेन्ज इन इलेक्ट्रिकल रेजिस्टेन्स अफ एनी सब्स्टेन्स पर डिग्री अफ टेम्परेचर चेन्ज भनेको 1 डिग्री सेल्सियस टेम्परेचर चेन्ज हुँदा जति रेजिस्टेन्स चेन्ज हुन्छ त्यसैलाई के भनिन्छ टेम्परेचर कोएफिसिएन्ट भनिन्छ। यसलाई अल्फा नटले वा सिम्पली अल्फाले डिनोट गरिन्छ। यसको फर्मुला सिम्पली म लेखिदिन्छु। जस्तो R2 निकाल्नु पर्यो भने R1 1 माइनस अल्फा नट T2 माइनस T1 हुन्छ। T2 भनेको फाइनल टेम्परेचर हो
R2 भनेको फाइनल रेजिस्टेन्स हो हामीले निकाल्न खोजेको। R1 भनेको हाम्रो यो कन्डिसन हो कि हाम्रो एउटा सर्टेन टेम्परेचरमा T1 टेम्परेचर हुँदाखेरि R1 कति थियो भन्ने कुरा हाम्रो यसले देखाउँछ। अनि यहाँबाट हामी आरामले निकाल्न सकिन्छ। टेम्परेचर कोएफिसिएन्ट गिभन हुन्छ वा गिभन छैन भने तपाईले अरु प्रोपर्टीहरु दिएर जे होस् तपाईले यो फर्मुला चाहिँ ध्यानमा राख्नु हो भने टेम्परेचर डिपेन्डेन्ट अझ यसको बारेमा हिटिङ एलिमेन्टहरुमा अरुमा कुरा हुन्छ। लेभल 4 सम्मको लागि यसको बारेमा अलि त्यति धेरै जानकारी जरुरी पर्दैन। ठीक छ, तर बुझिराख्नु टेम्परेचर कोएफिसिएन्ट भनेको कस्तो हो भने कुनै पनि एलिमेन्टको 1 डिग्री टेम्परेचर चेन्ज गर्नलाई 1 डिग्री टेम्परेचर चेन्ज हुँदाखेरि त्यसको रेजिस्टेन्समा कति चेन्ज आउँछ त्यो कोएफिसिएन्टलाई टेम्परेचर कोएफिसिएन्ट भन्छ। कोएफिसिएन्ट भनेको एउटा मल्टिप्लायर हुन्छ, एउटा जुन मल्टिप्लायर भनेको जस्तो ax भनेको यो a भनेको x भेरिएबल हो भने a त्यसको कोएफिसिएन्ट हो। यस्तो एउटा मल्टिप्लायर मात्रै हुन्छ। यो एक्सपेरिमेन्ट द्वारा प्लट गरेर डाटाहरुले निकालिन्छ। ठीक छ, टेम्परेचर कोएफिसिएन्ट बुझिहाल्नुभयो। त्यसपछि अब हाम्रो नेक्स्ट कुरामा के देखाइदिन्छु भने कि कुनै पनि वस्तुको अथवा कुनै पनि मटेरियलको नेगेटिभ टेम्परेचर कोएफिसिएन्ट भनेको के हो र पोजिटिभ टेम्परेचर कोएफिसिएन्ट भनेको के हो भन्ने कुरा आयो। सुनिरहनु भयो होला, यो डिप्लोमामा पनि पढाइन्छ र त्यसपछि 5 लेभल सम्मको लागि यो काम पनि लाग्छ। 4 लेभललाई पनि यो जानकारी हुँदाखेरि राम्रै हुन्छ। द substance which resistance decreases with increase in temperature have negative temperature coefficient भनेपछि के भयो, टेम्परेचर इन्क्रिज हुँदा रेजिस्टेन्स डिक्रिज हुन्छ भने के बुझ्नु होला, त्यो सब्स्टेन्सको नेगेटिभ टेम्परेचर कोएफिसिएन्ट छ भनेर बुझ्नु होला। इट हैज नेगेटिभ टेम्परेचर कोएफिसिएन्ट है। र सेम वेमा द टेम्परेचर कोएफिसिएन्ट एन्ड विच रेजिस्टेन्स increase with the increase in temperature, increase with increase in temperature have positive temperature coefficient भनेको टेम्परेचर बढ्दाखेरि रेजिस्टेन्स बढ्छ भने यससँग पोजिटिभ टेम्परेचर कोएफिसिएन्ट छ भनेर बुझ्नु होला। मैले यहाँ लेखिदिन्छु, कन्डक्टर ह्याभ पोजिटिभ टेम्परेचर कोएफिसिएन्ट। हरेक कन्डक्टरको पोजिटिभ टेम्परेचर कोएफिसिएन्ट हुन्छ र सेमी कन्डक्टर र इन्सुलेटरको चाहिँ नेगेटिभ टेम्परेचर कोएफिसिएन्ट छ। यसले के बुझ्नु होला भने क्वेशन आउँछ कन्डक्टरको टेम्परेचर बढ्यो भने रेजिस्टेन्स के हुन्छ, त्यो कन्डक्टरको टेम्परेचर बढ्यो भने तपाईको रेजिस्टेन्स पनि बढ्छ। र सेम वेमा इन्सुलेटर र सेमी कन्डक्टरको रेजिस्टेन्स टेम्परेचर बढ्यो भने के हुन्छ भनेपछि रेजिस्टेन्स बढ्छ। टेम्परेचर बढ्नु भनेको रेजिस्टेन्स घट्नु हो तपाईको सेमी कन्डक्टर र इन्सुलेटरमा। सेमी कन्डक्टर र इन्सुलेटरको टेम्परेचर तपाईले बढाउनु भयो भने रेजिस्टेन्स घट्छ। ओके, अब हामी रेजिस्टेन्सको यति नै जानकारी हुँदाखेरि यसको लगभग सबै क्वेशनहरु गर्न सकिन्छ। अलिकति ध्यान दिएर हेर्नुभयो भने पनि बुझ्नुहुन्छ। अब यसको युजेसको बारेमा कुरा गरौँ। यहाँ के छ हाम्रो uses of electrical resistance circuit for limit the current flow in the circuit। कुनै पनि सर्किटमा करेन्ट फ्लोलाई लिमिट गर्नको लागि रेजिस्टेन्स युज गरिन्छ। for voltage dividing or to reduce the level of voltage in any branch of circuit। कुनै पनि ब्रान्चमा भोल्टेज लेभल घटाउनु पर्यो भने जस्तो कुनै एउटा सिरिजमा तपाईको
यहाँ 2 भोल्ट छ र यहाँ एउटा रेजिस्टेन्स छ भने तपाईको यो टोटल रेजिस्टेन्समा 2 भोल्ट नै ड्रप हुन्छ। तर सेम वेमा हामी एउटा अर्को रेजिस्टेन्स ड्रप हुन्छ यहाँ राख्यो भने बीचमा के हुन्छ यसको यहाँ यो प्लस यो ड्रप भनेको यो दुईटाको ड्रप भनेको यो 2 भोल्ट आउँछ भनेपछि यहाँको भोल्टेज घट्छ। सेम वेमा हामी यसको प्यारललमा रेजिस्टेन्स हाल्दियौ भने यहाँबाट जाने करेन्ट दुईतिर जान्छ र यहाँ पुग्ने करेन्ट घट्छ। यसको लागि युज गरिन्छ। त्यसपछि मेकिङ हिटिङ एलिमेन्ट लाइक फिलामेन्ट ल्याम्प हिटर्स हिटिङ एलिमेन्टको लागि पनि युज गरिन्छ। त्यसपछि यहाँ हिट प्रड्युस हुन थाल्छ यसको रेजिस्टेन्स अझ धेरै हुन्छ उ हिट भएर लाइट दिन्छ र फ्युज वायरको लागि पनि रेजिस्टेन्सको युज हुन्छ। ठिक छ, अब हामी नेक्स्ट टपिकको कुरा गर्छौं। व्हाट इज इन्डक्टेन्स।